पोखरा प्रिमियर लीग को आज भएको पहिलो खेलमा काठमाडौँ गोल्डेन्सका कप्तान ज्ञानेन्द्र मल्लले शतकीय पारी खेलेका छन्। नेपाली क्रिकेटका कप्तान समेत रहेका ज्ञानेन्द्रले पिपिएल इतिहासकै पहिलो शतक लगाएका हुन्। टस हारेर ब्याटिङमा उत्रिएको काठमाडौँले पहिलो ओभरमै गौरव तमोरलाई गुमाएको थियो। त्यसपछि अमित श्रेष्ठ आउट भएपछि आएका ज्ञानेन्द्रले जम्मा 37 बलमा 9 छक्का र 8 चौकाको मद्दतले 100 रन बनाए। त्यसै गरी जयकिशन कोल्सावालाले 46 रन र अमित श्रेष्ठले 34 बनाएसँगै काठमाडौँले धनगढीलाई 186 रनको लक्ष्य दिएको थियो। धनगढीका कमल सिंह ऐरेले एकैले 4 विकेट लिए। जवाफी ब्याटिङ गर्न आएका धनगढीका कुनै ब्याट्सम्यान क्रिजमा धेरै बेर टिक्न सकेनन् र धनगढी 16 ओभरमा नै 89 रनमा अलआउट हुन पुग्यो। र बलतर्फ काठमाडौँका वसन्त रेग्मीले 3, पवन श्राफ र सुबोध भाटीले 2-2 विकेट लिए। आजको जितसँगै काठमाडौँले पोखरा प्रिमियर लिगको पोइन्ट टेबलमा खाता खोलेको छ। लगातार 2 खेल हारेको काठमाडौँको लागि आजको खेल जिते परे रहेको थियो। यसै गरी भोलिको खेलमा बुटोल ब्लास्टर्सले चितवन राइडर्सको सामना गर्नेछ। खेल दिउँसोको 1 बजेबाट सुरु हुनेछ। हवस् त, आजलाई यति नै। फेरि नयाँ भिडियोको साथ उपस्थित हुने बाचक साथ म बिदा हुन्छु। हवस् त, नमस्ते।